Hello and namaste. This is Coca-Cola, the evening show at 6. I'm your host for the evening, Jyovan. Saturday ko saanjma, ma aaja euta ekdamai versatile, talented, young, dashing, and a awesome singer. By the way, huri aisakeko cha ekdamai. Ekdamai nai huri aisakeko cha. Huri lagne bela ho ke huncha thaha chha tara उहाँको गीतले गर्दाखेरि नै हुरिआइसकेको छ. सो लेट मी इन्ट्रोड्युस टु यु नन अदर देन द वान एन्ड ओन्ली उल्सन श्रेष्ठ. दामी इन्ट्रो एनी. सो वेलकम उल्सन है. इट्स अनर टु हेभ यु. थ्याङ्क यू सो मच जोवन दाई. सो मेरो फेभरेट सो नै हो यो, होइन? तपाईँले होस्ट गर्नु पहिला आइसकेको छ. यस, डेफिनेटली पहिले आइ पनि सकेको छु विथ सन्ध्या, होइन? त्यतिखेर चाहिँ वेयर लाइक जस्ट आइडलबाट निस्केको एउटा उद्यो मात्र थियो. अब चाहिँ लाइक बेसिकली अब चाहिँ एउटा आर्टिस्ट भएर निस्किसकेको छु. आफ्नो एउटा ओरिजिनालिटी भइसकेको छ गीतको. अनि यसपालि चाहिँ हाम्रो उल्सन चाहिँ हिज हियर विथ एउटा नयाँ ओरिजिनल सङ, उसको आफ्नै हुरी आयो. मैले त्यसैले यसै हुरी आइसकेको छ भनेर भनेको, होइन? किन आयो भन्दाखेरि चाहिँ हाम्रो उल्सनको नयाँ गीतको नामै हुरी आयो. सो टेल मी अबाउट हुरी आयो, के हो यो हुरी आयो? सो हुरी आयो इज चाहिँ म हुँ वास्तवमा भन्ने नै भने, होइन? मेरो जीवनसँग एउटा प्रेरक कथाहरू पनि छ यसमा. सो हुरी आयोको कम्पोजिसन पनि मेरो आफ्नै हो, लिरिक्स म्युजिक पनि मेरो आफ्नै हो, होइन? सो मेरो लागि सबभन्दा इम्पोर्टेन्ट के रह्यो भन्दा, अरूले अरूको गीत रोज्नुहुन्छ होला, तर मैले आफ्नो गीतलाई चाहिँ बनाउने कोसिस गरेँ, होइन? र जति पनि दर्शक श्रोताले जे आश गरिरहनु भएको थियो त्यही अनुसार जे होस् आफूलाई प्रस्तुत गर्ने कोसिस गरेँ. मैले हिटभन्दा पनि बढी म के हो भन्ने कुरा देखाउन खोजेको हो, होइन? सो हुरी आयो चाहिँ बेसिकली यो कतिखेर इन्सपायर्ड छ भने, म जब जब सुरु सुरुमा गिटारहरू बजाउन थालेको थिएँ, होइन, त्यहाँदेखि चाहिँ मैले जे होस् म्युजिक इन्स्टिङ्क्ट आफूमा भइहाल्छ नि त थियो रहेछ. अनि मैले हुरी आएको अगाडिको जो लिरिक्स छ नि, जुन अगाडिको पार्ट, त्यो चाहिँ मैले धेरै अगाडि लगभग भुइँचालो आएको थिएँ नि हाम्रो जुन, अनि त्यतिखेर बाहिर क्याम्पमा बस्थ्यौँ हामी, गिटार बजाउँथ्यौँ, हो अलमोस्ट त्यतिखेर चाहिँ हुरी आयो भन्ने गीतको अगाडिको जुन इन्ट्रो छ नि, त्यो चाहिँ मैले त्यतिखेर बनाएको. सो सेकेन्ड पार्ट जुन सक्दिनँ म जिउनलाई, यसको चाहिँ अलिकति एउटा कथा छ क्या. म तपाईँलाई भन्न चाहन्छु, रिसेन्टली आजभन्दा लगभग 6 महिना अगाडि म आइडलबाट निस्किसकेपछि एउटा पोस्ट आएको थियो रुटिन अफ नेपाल भन्दामा. तपाईँको दिनेश नेउपानी हाम्रो एकजना लेट पाइलट, ब्रेभ पाइलट भनौँ न, उहाँको चाहिँ डेथ भएको थियो त्यो हाम्रो डोल्पामा प्लेन एक्सिडेन्टमा. दुईजना है, दुईजना सबैलाई जोगाउनु भयो, तर उहाँ दुईजनाको चाहिँ हो, राइट? अनि उहाँको चाहिँ वाइफको एउटा पोस्ट आएको थियो क्या रिटर्न अफ नेपाल भन्दामा, चाहिँ सेनो टु सुसाइड. त्यतिखेर एउटा सुसाइडको ट्रेन्ड चलिरहेको थियो, सेनो टु सुसाइड. उहाँसँग चाहिँ एउटा चाइल्ड थियो, होइन? उहाँको स्टोरी अनुसार चाहिँ जे होस् उहाँको 2 महिनाको बच्चा थियो अरे जब उहाँको हस्बेन्डको डेथ भयो. एन्ड इज स्टिल माई हिरो, होइन? काइन्ड अफ कुराहरू जुन कुराहरू चाहिँ उहाँलाई इन्सपायर गर्यो क्या. अनि मेरो त्यो वर्ड मलाई 81 उहाँले त्यो उहाँको छोराहरूसँगको, होइन, जुन उहरू छ नि, त्यो कुराहरूले चाहिँ मलाई त्यो लिरिक्स लेख्न हुन्न, त्यो लिरिक्स प्लस त्यो सङ्गीत नै त्यतिखेर मैले सृजना गरेँ क्या. मैले एकचोटि ट्राई पनि गरेको थिएँ रुटिन अफ नेपाल बन्दमा कि आई वुड लाइक टु मिट हर, होइन, उहाँसँग मैले एउटा गीत उहाँको लागि यस्तो गर्नु खोजेको छु भनेर भनेको थिएँ, तर रेस्पोन्स चाहिँ आएन त्यहाँबाट, होइन? सो मैले गीत निकालेँ, उहाँलाई थ्याङ्क यू पनि दिन चाहन्छु. कतै न कतै प्रेरक छ, अहिले हाम्रो ट्रेन्डिङमा पनि चलिरहेको छ गीत, होइन? अब अनेस्टली भन्नुपर्दा मैले ट्रेन्डिङको लागि त सोचेर बनाएको गीत होइन त्यो, लाइक म को हुँ भन्ने कुरा मैले धेरै प्रमोसन पनि गर्न थिएँ अनेस्टली भन्दाखेरि फर्स्ट सङ मेरो. सो जे होस् राम्रो चलिरहेको छ, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, जहाँसम्म मलाई लाग्छ मैले सोचेँ भन्दा एकदम अपार रेस्पोन्स आइरहेको छ. कतिजनाको त जीवनसँग मेल खायो भन्ने कुराहरू पनि आइरहेको छ. एक्ज्याक्टली, अनि त्यो स्टोरी, त्यो कन्सेप्टहरू यो हाम्रो समाजसँग रिलेटेडै छ. हजुर, अभियसली अब केटी मान्छेहरूलाई त्यो अब जुन एसिडहरूको कुराहरू सबै राखेर. एक्ज्याक्टली, अब नितिन्जन इज अल्सो, होइन, एकदमै अब रिनाउन्ड डिरेक्टर हुनुहुन्छ. सो उहाँको एउटा कन्सेप्ट चाहिँ मलाई अब जे होस् अहिले सोसियल अवेरनेस पनि हो यो, होइन, हामीलाई जे होस् एसिडले अथवा कुनै पनि ठुलो घटनाले केटी मान्छेहरूमा एउटा हिम्मत चाहिँ के राख्नु भने, मायालाई कहिले पनि त्यो कुराले चेन्ज गर्दैन, होइन? एकदम जो मान्छेले माया गर्छ त्यस्तो कुराले केही फरक पर्दैन भन्ने सन्देश पनि छ सायद. एकदमै एकदमै सही कुरा. सो यति भन्दै आई वुड लाइक टु प्रेजेन्ट टु यु हाम्रो उल्सन श्रेष्ठको नयाँ गीत, नयाँ प्रस्तुति हजुरहरूलाई, हाम्रो हिमालय टेलिभिजनको भ्युअर्सहरूलाई. इन्जोय. इट्स हुरी आयो फ्रम उल्सन श्रेष्ठ.
Yes, welcome back after that beautiful song. That was Huri Ayo. Agi Ulson ko kahani sundaheri 3 barsha agadi puichala ko bela lekhya bhandaheri ma sochdai thiyo puichala ayo bhanera chha kina tyo title bhane bhanera sochirahe thiyo ke ma kasari Huri Ayo 3 barsha agadi puichala ko time ma lekhdaheri ke chha puichala ayo bhanne pani ke chha कतै न कतै होइन अब यस्तो हुँदो रहेछ शब्दले कासन मेल खान्छ भन्ने कुरा अब सङ्गीतमा होइन अब भुइँचाले आएको हो त्यतिखेर पनि हुरी नै आयो वास्तवमा हामी कतिजनाको जीवनमा हुरी आयो नि त्यो कुराले हुरीले पनि कतिजनाको सपना उडाएर लग्यो होइन त्यही त्यही कुराहरू वास्तवमा सायद कतै न कतै प्रेरक छ त्यो त्यो शब्दमा पनि हुरीले त्यो बेलाको भुइँचालोलाई पनि भनौँ न रिप्रेजेन्ट गर्छ एक्ज्याक्टली भनेपछि भुइँचालोलाई चाहिँ हामीले एउटा त्यो हुरी धेरैजना अब त्यतिखेर हाम्रो अब कति अधुरो सपनाहरू भयो होइन हामीले नसोचेको घटना भयो एकैचोटि हाम्रो लागि त्यो एउटा नरसंहार जस्तै पनि भयो नि प्रकृतिले गरेको होइन एकैचोटि 10,000 मान्छेले ज्यान गुमाउनु भयो तर जति पनि हुनुभयो होइन त्यतिखेर अब हाम्रो लागि पनि हुरी नै आयो त्यतिखेर त्यही त हो एक्ज्याक्टली अनि अर्को कुरा चाहिँ वान अफ माई फेभरेट एक्ट्रेस आचल शर्मा ओके क्युट एकदमै भेट्ने त मैले अब मौका पाएको छुइनँ हजुर यु ऑब्वियसली यु आर लकी होइन यु नो इनफ्याक्ट कतिजना अझै हाम्रो अब ट्यालेन्टेड यङ आर्टिस्टहरू कलाकारहरू चाहिँ अझै आचल शर्मासँग चाहिँ एक्टिङ गर्ने आचल शर्मासँग चाहिँ म्युजिक भिडियो खेल्ने भनेर कतिजनाले अब अझै रहर गरेर होला नि कतिजनाको सपना होला एक्सपिरियन्स कस्तो भयो त आचल शर्मासँग प्रोजेक्ट आचल शर्मा मैले भन्नुपर्दा सी इज अ भेरी गुड ह्युमन फर्स्ट अफ अल त होइन मैले सायद उहाँसँग एक दुई दिन चाहिँ मैले जुन बिताउनु पाएँ जस उहाँले धेरै इन्सपायर गर्नुभयो मलाई एक्टिङमा एक्टिङ एन्ड सिङ्गिङ इज टोटली डिफ्रेन्ट टु पार्ट्स होइन सो एक्टिङमा चाहिँ अलिकति फरकै अनुभव रहेछ होइन हामी जे कुरा पनि सजिलो जस्तो लाग्छ कि सुरुमा बाहिरबाट हेर्दा नि के गरिहाल्यो भने यस्तो हुन्छ होइन तर जब मैले फेस गरेँ नि इट्स टु डिफिकल्ट के एक्टिङ गर्न चाहिँ होइन यु हेभ टु बी समवन हु यु आर नट र त अनि गीतमा अब जसरी हामी भावमा डुबेर अब प्रायः हेडफोन लाएर अब स्टुडियोमा गाउँछौँ होइन कतै कतै हाम्रो शब्दहरूले त हामीलाई त्यतिखेर चाहिँ फिल दिन्छ तर जब अब यस्तो गर भनेपछि देयर इज नथिङ तपाईँलाई न कसैले फिल दिन्छन् कि तपाईँले सोच्नु पऱ्यो क्या अगाडि अनि तपाईँले एक्ट गरिरहनुभएको छ तर उहाँले चाहिँ त्यो दाल भात जस्तो होइन सजिलै गर्नु हुँदो रहेछ त प्रोफेसनल राइट अहिले त एकदम सी इज वान अफ द हटेस्ट प्रोपर्टी राइट नाउ होइन हटेस्ट प्रोपर्टी नेपाल ओ फेरि हटेस्ट मेरो अलिकति माइन्डै त्यस्तै अलिकति बुझ्छ कि हटेस्ट भन्ने बित्तिकै बट सी इज हट अनि अब सिन्स हामी दुवैजना यहाँ छौँ सङ्गीतमा लागेका मान्छेहरू हजुर होइन गिटार अगाडि छ हाम्रो हिमालय टेलिभिजनको भ्युअर्सहरूलाई म के पनि भन्न चाहन्छु भने हुन्छ नि हाम्रो यहाँ आएको गेस्टहरूले चाहिँ सधैँ कुनै लाइभ एउटा प्रस्तुति दिइरहेको हुन्छ अघि अब हुरी आयो त सुनिहाल्यो एउटा कुनै हुन्छ नि आफूलाई मनपर्ने एउटा कुनै गीतको प्रस्तुति अथवा आफ्नो आफै आफ्नो कुनै ओरिजिनल अरू कुनै छ भने प्रमोट गर्नुपर्ने छ भने आई रिक्वेस्ट प्लिज सिङ फर मी एन्ड हाम्रो अडियन्सलाई अब मलाई त सुनाउनु मलाई त हुरी आयो नै छ किनभने हुरी आयो हामीले अब सुनि पनि सकेका छौँ सबै यो भिडियोहरूको सबै सुनिसकेका छौँ एउटा मिठो एउटा कुनै जाओस् त्यसपछि अन्तिममा फेरि हामी हुरी आयो भने सुन्छौँ लाइभमा आयो त्यो चाहिँ फेरि ओके ओके सो मलाई चाहिँ सुनाउनु मन लागेको चाहिँ अब म कडहरूमा चाहिँ त्यति साह्रो ज्ञान छैन यो गीतमा मेरो आफ्नै गीत हो होइन रेकर्ड पनि भइसकेको छ कल्याण सिंह दाईको कम्पोज नरेश भट्टराई सरको लिरिक्स होइन एकदम यस्तो फैलिएको छ क्या यो चाहिँ होइन गिटारमै कि गिटारमै छ होइन सो सब पक्रि पक्रि दाइले ब्याकअप दिनुहुन्छ भन्ने छैन यसको लिरिक्स चाहिँ मलाई एकदमै मन परेको क्या मेरो ब्याकअप भनेको एउटा सेकर छ ओके यो गीतको लिरिक्स म जस गाउँदाखेरि अब यताउता होला होइन सुर यताउता होला त्यो चाहिँ माफी दिनु होला होइन वी आर नट रेडी राइट सो यो गीत चाहिँ यसको खासियत चाहिँ के भन्दा नेपालमा अहिलेसम्म सायद कन्ट्री रक म्युजिक भित्रेको छैन सो यो कन्ट्री रकमा अलिकति प्रेरित छ यो गीत चाहिँ नभन्नु है एकदम एकदम म्यान ओके हरेक बाजी तिम्रै
So we'll be back in a very short break. I hope you enjoyed that beautiful song. So please do not go away anywhere. Welcome back to the show. This is Coca-Cola The Evening Show at 6. And I am with the one and only Mr. Ulson Shrestha. Welcome back to the show. Thank you so much. Thank you so much. Ani, just now, you retired. Right. What is the plan now? Basically, I have listened to the song. I am from Nori Sir lyrics. So, one of my best songs is Banum Naina. Kuni kuni guitar, Laksagi. चलोस् नचलोस् निकालौँ जस्तो लाग्ने क्या त्यो मध्येमा यो पर्छ मेरो एउटा तर दिस इज अनदर सङ होइन मेरो एउटा सुनिदेऊ न भन्ने रक पप गीत छ होइन जस मान्छेलाई नाच्नको लागि यदि उल्सनलाई उसको जन्डमा सम्झिने हो भने चाहिँ जसरी ट्याग दिनुभएको थियो एउटा रक स्टार भनेर त्यसलाई न्याय गर्ने हो भने चाहिँ यो गीत आउँदैछ मेरो सुनिदेऊ न भन्ने चाहिँ त्यो चाहिँ आफ्नै सबै शब्द नै नै यो पनि हाम्रो कल्याण सिंह दाई के हो होइन ह्यापनिङ कम्पोजर सायद फेरि पनि यदि रिलिज भएको अर्थमा चाहिँ कल्याण दाई र म आउनेछु दाईको सोमा होइन रिलिज भयो रिलिज गर्दाखेरि डेफिनेटली यु हेभ टु कल्याण सिंह दाईलाई मैले अहिलेसम्म भेट्नु पाएको छुइनँ होइन ओके अस्ति हाम्रो उहाँको दाजुसँग चाहिँ भेट्नु पाएको उहाँको दाई पनि कम्पोजर हुनुहुन्छ उहाँ द वान अफ द ग्रेटेस्ट कम्पोजर एक्ज्याक्टली सो अस्ति चाहिँ हामी राजु सिंह उहाँसँग चाहिँ बस्यौँ धेरै रमाइलो गफ गफ भयो सो होपफुली उल्सन र यहाँ चाहिँ कल्याण सिंह सँगै भए पनि अर्को सुनमा सुगन्ध फेरि हुन्छ डेफिनेटली आउनुपर्छ कुन चाहिँ स्वरमा थाहा छ त्यसलाई होइन सो अनि अब यो म्युजिकको मात्रै गफ गर्नुभन्दा पनि होइन कहिलेकाहीँ चाहिँ कस्तो भने ऱ्यान्डम टपिक्सहरूमा गफ गर्दा पनि रमाइलो हुन्छ आई लाइक टु सेयर समथिङ दाई लाइक मलाई एउटा कुरा भन्न मन लागेको छ लाइक जति पनि सोचिरहनु भएको छ लाइक हामी आइडलबाट निस्क्यो होइन हामी आइडलबाट आएर यति चाम भइरहेको छ कतिजनालाई लाइक बिइङ एन आइडल वनली होइन रियालिटी सोमा जानु चाहिँ एउटा सपना जस्तो देख्नु भएको छ क्या इट्स अ सर्टकट वे टु गो इन अप होइन माथि पुगेर मान्छेहरूलाई यसो बारदलीबाट हेर्नु जस्तो होइन तर मेरो लागि अहिले चाहिँ म धेरैलाई के भन्न चाहन्छु भने म्युजिकमा चाहिँ यो निरन्तरता नै सफलता हो क्या तपाईँ एकछिनको लागि आउनुहुन्छ भने यस्तो सपना देख्नु ठिक छ तर तपाईँले मेहनत गरेर लास्टसम्म तपाईँले होइन यो म्युजिकलाई चाहिँ आफ्नो एउटा ह्याबिट बनाउनु भयो भने एक न एक दिन चाहिँ हामी लाइटमा आइन्छ त्यसको ज्वलन्त उदाहरणहरू धेरै छन् होइन आइडल्स चाहिँ अब कस्तो हुने भन्दाखेरि सिजन वाइज आउँछ हेर्नु हरेक सिजनमा आउँछ जान्छ आउँछ जान्छ त्यहाँ आइरह हुन्छ होइन सो आइडलमा बढी फोकसभन्दा पनि तपाईँहरू आफ्नो म्युजिकमा फोकस गर्छु भने धेरैजनाले मलाई लाइक यो हो क्या म तपाईँ जस्तै भन्न चाहन्छु यो अहिले फेरि किनभने एकदम राइट टाइममा किनभने हिजो अस्ति भर्खरबाट काठमाडौँको पनि अडिसन भएको जस्तो लाग्यो अनि आइडल नै मात्रै सबथोक त होइन कुनै पनि रियालिटी सबथोक होइन मेबी सम पिपल आर गेटिङ रिजेक्टेड इभन इन प्रीमा होइन कतिजना हुन्छ क्या तर नो वान क्यान जज अस क्या हामी प्रिम हामी त्यहाँनिर भयो भन्दैमा चाहिँ आउट भयो भन्दैमा होइन नराम्रो होइन होइन कतिजनाहरू हुनुहुन्छ जो सबभन्दा पछि अहिले पनि इन्डियन आइडलकै हिस्ट्री हेर्नुहुन्छ भने पनि टप वानभन्दा पनि जो चाहिँ अलिक पछाडि थिए तिनीहरू चाहिँ मेहनत गरेर अहिले अगाडि छन् सबभन्दा होइन सो बिङ नम्बर वान पनि ठुलो कुरा होइन सधैँभरि त्यो निरन्तर लागिराख्नु चाहिँ एउटा सफलता हो वान अफ द बिगेस्ट एक्जाम्पल म यता तारिफ गर्दै थिएँ फेरि दिइहालेँ मलाई के भन्दा थियो बिर्सेँ फेरि तारिफ गरेँ थ्याङ्क यू भेरी मच तर मैले के भन्नु खोजिरहेको थिएँ भने जस्तै हाम्रो युथमा एउटा जुन धेरै छ म्युजिकमा लाग्ने भनेर चाहेको है जस्तै उल्सन श्रेष्ठ जस्तो युएसहरूलाई म भन्दैछु द युथले यस्तो यस्तो कुरा गर्दाखेरि चाहिँ नि एउटा राम्रो मेसेज गइरहेको हुन्छ क्या हाम्रो दर्शक हाम्रो युथलाई क्या होइन काम भनेको यहाँ सजिलो छैन निरन्तर दिनुपर्छ गर्नुपर्छ त्यही अन्त हो एक्ज्याक्टली दाइ अब जस्तै नाइ नाइ आई म जब जब डर लाग्छ नि त जब जब आफूलाई एकदम डर हुन्छ कि यो भने ग्ल्यामर इन्डस्ट्री आफूलाई मेन्टेन गर्न होइन हरेक कुरामा एकदम डर हुन्छ मनभित्र एकदम फेरि हेर्दाखेरि ग्ल्यामर इन्डस्ट्रीमा एकदम हुन्छ नि वा भने यस्तो भइरहेको हुन्छ होइन तर जब जब त्यस्तो गाह्रो हुन्छ आई टुक एन एक्जाम्पल जस्तै तपाईँलाई पनि एउटा एक्जाम्पल लिन सकिन्छ क्या वी जब मान्छेलाई केही देखाउनु छैन होइन हामीलाई देखाउनु छैन हामी आफै एक्सप्रेस भइरहेछौँ क्या वी आर नट कपिङ एनी वान होइन त्यही भएर
अब कसैलाई कपी नगरिकन बिस्तारै अगाडि बढ्नु नै अब ठुलो राज होइन एकदमै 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 सही कुरा हो यो चाहिँ म पनि सहमत छु अब कतिजना हाम्रो दर्शकहरू सहमत हुनुहुन्छ आफ्नो ठाउँमा छ किनभने आफ्नो आफ्नो ओपिनियन हो नि त होइन सो ब्याक इन अ भेरी सर्ट ब्रेक यति रमाइलो गफ भइरहेछ आज चल अरू प्रमोसन बाई द वे यो आजको हाम्रो सो भनेको छ उरी आयो अहिले एकछिनमा आउँछ अब हामी अन्तिमतिर पनि आइसकेका छौँ सो हाम्रो लास्ट सेगमेन्टमा चाहिँ अभियसली एउटा लाइभ भर्जन अफ उरी आयो चाहिँ हाम्रो भ्युअर्सहरूलाई आई वुड रिक्वेस्ट यु सो द्याट हुन्छ नि त्यो लाइभको माहौल अर्कै गिटार समातेर भोकल्स र गिटारमा मात्र होइन त होइन त हुन्छ नि होइन जस्तो लाग्छ मलाई सो विल बी ब्याक इन अ भेरी सर्ट ब्रेक वी आर एट द एन्ड अफ द सो यसपछि उल्सनले हुरी आयोको सानो तपाईँहरूलाई सानो नमुना लाइभ नमुना दिन गइरहेको छ सो विल बी ब्याक इन अ भेरी सर्ट ब्रेक Welcome back to the show. This is Coca-Cola, the evening show at 6, and I am with the rock star, Mr. Ulson Shrestha. Welcome back. Thank you so much. Again. Please. There is a lot of time. And about YouTube, you can talk about YouTube's response. आफ्नो च्यानलबाट हालेको त होइन पक्कै यसपालि यस यो योचोटि चाहिँ बिकज मेरो लागि के इम्पोर्टेन्ट रह्यो भन्दा राइट नाउ आई निड टु रिच पिपुल एक्ज्याक्टली राइट सो त्यही कारण पनि मैले एउटा जुन अलि राम्रो च्यानलमा जुन सब्सक्राइबर छ त्योबाट हाल्न जरुरी थियो तर बेसिकली त्यसले पनि हेल्प गर्दैन रहेछ मैले अहिले के देखेँ भने यति राम्रो कन्टेन्ट छ भने होइन यति राम्रो खालको छ भने चाहिँ अभियसली भ्युअर्सहरूले जसरी पनि हेरिदिनुहुन्छ जताबाट भने सो त्यो मेरो एउटा फियर थियो भनौँ हाम्रो भ्युअर्सहरूलाई भन्नुपर्ने कुरा हो यो एज अ कलाकार होइन यो यो कुरा भनेको एकदमै फ्याक्ट कुरा हो एकदमै ठिक कुरा सो अनि उल्सन श्रेष्ठको आफ्नो च्यानल छ कि छैन त उल्सन श्रेष्ठको तपाईँले सर्च गर्न सक्नुहुन्छ उल्सन श्रेष्ठले आफ्नो एउटा प्रोमो पनि हालेको छ होइन मैले आफैले बनाएर होइन सो अलमोस्ट 500-600 अहिले पनि हुनुहुन्छ होला सब्सक्राइबर त्यसमा चाहिँ सो आइ एम प्लानिङ टु रिलिज माई नेक्स्ट सङ फ्रम माई ओन च्यानल है रक स्टार प्रो भन्ने छ होइन त्यो चाहिँ गर्नैपर्छ आफ्नै च्यानलबाट गर्नैपर्छ म अबको नेक्स्ट सङ चाहिँ आई वुड लाइक टु सी फ्रम उल्सन श्रेष्ठको च्यानल स्योर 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 सर्ट गर्नुपर्छ हामी हिमालय टेलिभिजन हामी यहीँ छौँ म छु यहाँ त यत्रो वरिपरि साथीभाइ सर्कल यति सबजना आफ्नो ठाउँमा टक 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 सबले प्रमोट गर्ने हेल्प गरिहाल्छ उल्सन ग्यारेन्टी हो यु हेभ टु हेभ युर ओन च्यानलबाटै भिडियोहरू चाहिँ यस मेरो च्यानल चाहिँ रक स्टार प्रो भन्ने छ हेर्दाखेरि अनि उल्सन श्रेष्ठ भनेर टाइप गर्नुहोस् आउँछ पनि त्यो पनि होइन सो अर्को एउटा जेनरल कुरा छ मलाई एकदमै त्यसले घाटा पुर्याइरहेछ म भन्न चाहन्छु मेरो नाम चाहिँ उल्सन श्रेष्ठ हो युएलएसएन उल्सन श्रेष्ठ राइट मैले त्यही त भन्न थिएँ मैले त्यही भन्न थिएँ धेरैजनाले मलाई विल्सन भनेर चाहिँ चिन्नुहुन्छ क्या विल्सन श्रेष्ठ भनेर चिन्नुहुन्छ एकदम इजी नाम होला तपाईँहरूले भन्दा त मलाई केही फरक पर्दैन होइन उल्सन तर इट्स अ उल्सन होइन मेरो आफ्नो आइडेन्टिटी छ सो उल्सन श्रेष्ठ हो मेरो नाम चाहिँ अनि अल्सो अब अर्को गीत त अब अभियसली हाम्रो आफ्नै च्यानलबाट त्यो जतिजनाले नि हेरिरहनु भएको छ उल्सन श्रेष्ठको सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आश गरेको छु सो विल गेट मोनिटराइज सुन एक्ज्याक्टली सो अन्तिममा अब हुरी आइसकेको छ भन्दै होइन फर द लास्ट टाइम आजको इभिनिङको लागि आई वुड लाइक टु प्रेजेन्ट यु हाम्रो भ्युअर्सहरूलाई चाहिँ उल्सन श्रेष्ठ हुरी आयोको एउटा सानो मुखुडा स्थायी हाम्रो दर्शकहरूलाई अनि यति भन्दै धेरै धेरै धन्यवाद को भनेर इन्टरभ्यूमा छु यार भनेर भनेर छ नोभरी एकदम मैले भन्न खोजेको चाहिँ हुरी आयोको एउटा दुई लाइन हाम्रो भ्युअर्सहरूलाई सो द्याट हाम्रो युट्युबमै छ योर स्टाइल टिभीमा छ होइन सो गाइज उल्सन श्रेष्ठको च्यानल पनि छ सब्सक्राइब गर्नु हिमालय टेलिभिजनको च्यानल पनि छ सब्सक्राइब गर्नुहोस् आई प्रेजेन्ट टु यु फर द लास्ट टाइम उल्सन श्रेष्ठ विथ हिज ओरिजिनल सङ हुरी आयो प्लिज थ्याङ्क यू सो मच गिटार लिन्छु सो गिटार बाई बाई भन्ने पनि हुन्छ यतैबाट हामी बाई बाई सो पिपल यो एउटा यसको बारेमा जानकारी नदी त यो अधुरै रहला होइन सो लास्टमा हुन्छ यसमा चाहिँ अरेन्जमेन्ट यो गीतको हर्कुलस बस्नेतले गर्नुभएको छ यसको मिक्सिङ कृपा स्टुडियो उज्जवल उज्जवल श्रेयन दाइले होइन उज्जवल श्रेयन मद दाइले गर्नुभएको छ अल्सो यो गीतको डिरेक्सन चाहिँ नितिन चन्द उहाँको इन्टायर टिमलाई थ्याङ्क यू भन्न चाहन्छु आचार्य शर्मा एज अ को स्टार अल्सो मेन्सन नगरिसक्दिनँ म हाम्रो इन्जमा अली खान उहाँ पनि को स्टार हुनुहुन्छ मेरो हेल्प गर्नुभएको छ अनि
last not least, you know, those people who supported me, you know, during my hard times, ma, you know, yeah, when I was aside, who did I? Katin kate trending ma, unu bini waar ko, ekdam chula acha. Yeh uda naam cha. Sanjay Gewali bani waa, ekjana mero supporter bani ununcha, dahi bani ununcha, wale malai ekdam help karnu baat ho. Also one of my, mere se ekdam best friend ununcha, ekjana wale malai ekdam help karnu baat cha, you know. So waar lai ekdam mane dekhin dande baat dinun saanchu, you know. So you get. Is it?